कति कालो त्यो तिम्रो मन त्यति साह्रो अपराधी नबन हे त्यसै हो घर बिग्रादै जाने तिमरको त तिमरको त सन्तान यति कुरा सबैले जान बुढो फेर्नि तिमहरूको खानदान Like, tell me.
एबिसी न्युज इन्द्रणी डट कम युट्युब मार्फत संसारभरि कार्यक्रम इन्द्रणी हेरेर बस्नुभएका तपाईँ दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन खेमा र कमगर कृष्ण बजगाई भूमिका भएक त्यसै गरी भक्तवार देव पावल राई खगेन्द्र विश्वकर्म पूर्ण कर्णेल लक्ष्मी घिमिरे अनि नवीन सिग्देल दिलीप खड्का क्यामराम्यान दिपक घिमिरे त्यसै गरी व्यवस्थापक प्रतिमा कर्णेल सहित सिङ्गो इन्द्रणी युनिटका तर्फबाट यहाँलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन सहयोगी जीवन टन्डनलाई पनि म सम्झन्छु। दर्शकवृन्द आजको कार्यक्रममा सबभन्दा पहिला लोकदोहोरी गायक अहिलेका अत्यन्तै प्रिय कलाकार होम गैरेको आफ्नै कौडा भाका सँगै तपाईँ आजको कार्यक्रममा हुनुहुन्छ। आज अत्यन्तै प्रिय कलाकार र इन्द्रणीको सबभन्दा सङ्घर्षकालीन समयको इन्द्रणीको सञ्चालिका सङ्गीता थापा आउनु भएको छ, म उहाँलाई हार्दिक स्वागत गरेर सम्मान गर्दछु। त्यसै गरी आज हामीसँग होम गैरी हुनुहुन्छ अनि ईश्वर भण्डारीजी हुनुहुन्छ, त्यसै गरी आदरणीय सहदेव तिमिल सेनाजी हुनुहुन्छ, यहाँलाई म सम्मान गर्दछु। पछिल्लो समयमा इन्द्रणी सुख दुःखको साथी बनेको छ, कहिले हामी हँसाउँछौँ कहिले रुवाउँछौँ, तर आज हामी विवश छौँ। यहाँ दुईजना व्यक्तित्वहरू एकसाथ मेरिगौला फेल भएका व्यक्ति आउनुभएको छ, उहाँहरूले वर्षौँ पहिलादेखि मलाई टेलिफोनमा सम्पर्क गर्नुभएको थियो, आज उहाँहरूलाई मैले बोलाएको छु। प्रेम कुमार श्रेष्ठ यहाँलाई हार्दिक स्वागत छ, त्यसै गरी पूजा श्रेष्ठ यहाँलाई स्वागत छ, त्यसै गरी आर्यन खड्काजी, त्यसै गरी हाम्रो राजु हरियालजी दोलाखादेखि आउनु भएको छ, उहाँको छोरी कृष्णा हरियाल तपाईँलाई स्वागत गर्छु भने, सरिता भित्रकोटी, त्यसै गरी प्रवीण भित्रकोटीजी, त्यसै गरी गोमा भण्डारीजी, अनि मणिका मगर कुमारी भित्रकोटी, अर्को एकजना यहाँ बहिनी हुनुहुन्छ गुल्मी जन्मिएर पछिल्लो समयमा असाध्यै राम्रा राम्रा गीतहरू गाउनुहुन्छ, उहाँ हुनुहुन्छ पवित्रा सतुङ्गे मगर, यहाँलाई हार्दिक स्वागत गर्दछु। तपाईँ के हुनुहुन्छ एबिसी न्युज अनि इन्द्रणी डट कम युट्युब मार्फत संसारभरि हेर्नुभएका दर्शकलाई? यति बेला यो अत्यन्तै प्रिय कार्यक्रम इन्द्रणी इन्द्रणीमा चाहिँ म दोस्रो चोटि चाहिँ आउँदैछु अनि अत्यन्तै खुसी लागेको छ। नेपाली लोक संस्कृतिलाई जगेर्ना गर्नको निम्ति र नेपाली लोक सङ्गीतलाई चाहिँ देश विदेशमा चिनाउनको निम्ति यो कार्यक्रमले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ र पछिल्लो समयमा धेरै समाजसेवाका काममा पनि आदरणीय कृष्ण कर्णेल दाजुको टिम चाहिँ अत्यन्तै लगनशीलताका साथ लागिरहनु भएको छ। अझ चाहिँ यो इन्द्रणी कहिले चाहिँ यो बुढो नहोस्, यसको दारी जुँगाहरू कहिले नआउन् पनि नफुल्नु पनि, जहिले पनि तन्देरी भइरहेको छ यो भन्न चाहन्छु र चाहिँ अत्यन्तै खुसी लागेको छ र आज अलिकता थोरै अनि मर्माहित पनि भएको छु। उहाँहरूलाई पनि हँसाउने गरी रमाइलो पार्ने गरी यो पहिलो श्रवणको कार्यक्रम हामी तपाईँहरूबाट उहाँलाई सङ्गीत भनेको बिरामीको लागि पनि उत्तिकै एउटा मलम हुने हुँदा आज उहाँलाई राखेका छौँ। एकदमै अब हामी कोसिस गर्नेछौँ रमाइलो गराउनको निम्ति। अब हाम्रो सङ्गीताजी हुनुहुन्छ, पवित्रा बहिनी आउनु भएको छ, लगायत इन्द्रणीकै पनि अत्यन्तै मिठो मिठो गाउने चाहिँ बहिनीहरू हुनुहुन्छ, सम्भावना बोकेका पछिल्लो समयका गायिकाहरू हुनुहुन्छ। आफैमा दाई त अब दाईको त कुरै नगरौँ है, म त दाईलाई वर्णन गर्ने म शब्दै पाउँदैन, तर हामी रमाइलो गर्छौँ। पाल्पादेखि गुल्मी नजिकै हो, सानसानोमा पनि भेटघाट भयो कि त्यही मात्र? सानसानोमा चाहिँ त्यति भेटघाट चाहिँ भएन, अब गीत सङ्गीतमा चाहिँ अब उहाँ चाहिँ पाल्पा, तर चाहिँ सङ्गीताजीको र मेरो चाहिँ नजिक नजिकै पर्छ, उहाँको चाहिँ स्याङ्जा, मेरो पाल्पाको रामपुर, यो कालीगण्डकीको मात्रै फरक छ। ए, सङ्गीतासँग गाई बाख्रा चलाउँदा भेट भएको कुरा आयो, पवित्रसँग यहीँ आएर भेट भयो होइन? पवित्रसँग पनि उतै गाउँमा पनि भेट भएको, खासमा अब उहाँ कसैलाई भन्न हुने छैन यहाँबाट। अहिले पछिल्लो समयमा तपाईँले धेरै गीतहरू निकाल्नु भएको छ, अहिले भर्खरै हामीले सुरुमा पनि तपाईँको कौडा गीत गायौँ होइन, तपाईँले गाएका गीत दर्शकको लागि एक दुईवटा भनिदिनुहोस् न। होम गैरी आउँदा पनि दुई चारवटा गीत पनि कर्णाली सोध्नु भएन, उहाँको गीतको फ्यान थिएँ म, अनुहार देख्दा त झनै फ्यान हुने भएँ भन्ने होला नि कहीँ? एकदमै अब खास निरन्तर अब 2060 सालदेखि यो साङ्गीतिक फिल्डमा छु, स्पेसल्ली मैले गाएका गीतहरूभन्दा पनि मैले कम्पोज गरेका धेरै गीतहरू चाहिँ दर्शक श्रोताले मन पराइदिनु भयो। 60 सालमा एसएलसी दिएर 14 वर्षको उमेरमा काठमाडौँ गीत निकाल्न आउँदाखेरिमा म गायक बन्छु भनेर आएको त्यति बेला, तर समय परिस्थितिले लय सङ्कलक शब्द सङ्कलक बनाइदियो। स्पेसल्ली अब त्यति बेला 60 निरन्तर अब त्यति बेला मैले लेखेका गीतहरू, अब करुवामा पानी, घिटी घिटी बाँचिरहेको छु, तिमीलाई सम्झिरहनु रहेछ र नमरी बाँचे, कालोले साँचे, कुनै दिन भेट
पञ्चेबाट अवश्य देखिलिएर पञ्चेबाजामा नभन के गरौँ तिजको झ्याम पुतली झ्याम मलाई केटा चाहेको पैसावाला होदेखि अहिले पछिल्लो समयको सोल्टीले मलाई आँखा मारिनेसम्म होइन धेरै गीतहरू मैले गाएको गीतहरू पनि जमदारबाको छोरो भन्ने त्यो चाहिँ राम्रै मन पराइदिनु भएको छ, पञ्चेबाजामा दुलै रानी त्यो पनि निकै मन पराइदिनु भएको छ, लगायत धेरै अब सयौँ गीतहरू छन् लेखेको कम्पोज गरेको त मैले गाएको कुनै छ त्यस्तो पवित्राले मैले लेखेको गीतहरू गाएको छ तिजको गीतहरू दोहोरी गीतहरू झ्याम्पुताली त होइन झ्याम्पुताली हाम्रो मैले चाहिँ लेखेँ जमुना राणा र अर्कोचोटिको पवित्रलाई मैले लेखेको एउटा बामरी भन्ने गीत पनि उहाँको तिजमा चाहिँ राम्रो भएको थियो उहाँले गाउनु भएको नत्र अब अब अझै सहकारी हुँदैछ बिस्तारै जोरदार ताली दिनु र यता भण्डारी सर मुसुक्क मुस्कुराउनु भएको छ चुस्सा चुस्सा दारिया छन् कपाल रहेछ खैरो होम गहिरेको भन्दा पनि मेरै माया गहिरो भन्नुभएको छ उता पवित्रजीसँग अलि ढुक्क हुनुहोस् है त हाम्रो पवित्र सर्तुङ्गे मगर बहिनी यहाँलाई जोरदार ताली चाहिँ मान्छे राम्री हिस्सी मुहार कपाल रहेछ खैरो भन्छन् होमले पहिले हाम्रो थियो माया गहिरो हजुरसँग आजै भेटभो पहिला भएको छैन हजुरसँग आजै भेटभो पहिला भएको छैन हुम्दाईसँग अहिलेसम्म माया लागेको छैन यसो भए खुसी भए ठोक्छु जोरदार ताली यसको मतलब अझैसम्म यो पवित्र खाली हो गोरी त म भन्दिनँ म मान्छे काली नै हो गोरी त म भन्दिनँ मान्छे काली नै हो सबैलाई थाहा छैन होला तर म अहिलेसम्म खाली नै हो हेर यता यो झिल्के चाहिँ हिँड्छौँ यहाँ कुन छ त्यसको मतलब यो मङ्सिरमा मै भए नि हुन्छ हुनलाई त यो कालीलाई माया गर्ने कुन थियो होला हुनलाई त यो कालीलाई माया गर्ने कुन थियो होला तर तिम्रो बे भइसक्यो हुनलाई त हुन्थ्यो होला सङ्गीता नि टाढा थिइन् म नि टाढा थिएँ बिचमा माया त्यसै रह्यो त्यही भएर माया दिएँ के जोरदार पालिदिउँ सर्वप्रथम त इन्द्रेणी हेरेर बस्नुभएका सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सबैलाई मेरो नमस्कार छ पहिलोचोटि यो इन्द्रेणी कार्यक्रममा आउन पाएँ म हेरिरहेको थिएँ पहिला एकदमै खुसी लागेको छ र जेउस गीतहरू पनि गाएको छु 5-6 दर्जन जति जेउस मन पराइदिनु भएको छ त्यही नै 5-6 दर्जन गीत गाउनु भयो हजुर तपाईँको मनमा यो गीत गाएँ मैले ठिक गरेँ भन्ने खालका 2-4 गीत भनिदिनुहोस् न हुन्छ एउटा चाहिँ मैले सुरुमा बसन्त लम्सालसँगै मैले गाएको थिएँ बिसोडको गाउँ बल्जाउन आउँछु भन्ने राम्रै भएको थियो त्यसै गरी हाम्रो हुम्दाईको गीत पनि गाएको थिएँ मैले पोहोरको तिजमा राम्रो भएको थियो कहाँ बसायो बामरी भन्ने अहिले पछिल्लो क्रममा यो केही समय अगाडि आएको थियो एउटा झ्याउरी गीत सुरेश शर्मा अधिकारीसँग गाएको थिएँ जे सबैले मन पराइदिनु भएको छ पहिला गाकी श्रीमती भेटी दिन भने कि थिए इन्द्रिनी
कस्चु सेर बाटामा फाल्यो दुधे बालक, दुधे बालक मार्यो कि कहाँ फाल्यो तिम्रो छेउ मेरो छोरो मलाई नै फिर्ता देऊ नबोला माथि भई मुद्दा हाल्न नपरोस् घातीलाई होली
म तिम्रो भइन म अर्को बिहे अर्को बिहे सोचेकै छैन म पाइँदैन छोरो देऊ छोरो देऊ अरू केही चाहिँदैन तिर्साना आफ्नो छोरो आफ्नो छोरो सक्दिन बिर्साना मलाई बोडो छोरालाई बचाइन दैलामुनि
सारै नै गोरालाई के थर दिन्छौ, के थर दिन्छौ गइरहेको छोरालाई। कालो त्यो तिम्रो मन त्यति साह्रो, त्यति साह्रो अपराधी नबन। तातो जिरा रोपेर छातीमा घर छोडेर, घर छोडेर कोही न्यो रातिमा। विश्वास गरे साथीमा घात पाए कैला मुनि मुनि।
मिहिडनी धन मात्रै हेरेर रुखले पात रुखले पात झै तिमी फेरेर कुरा के थियो खोला हाम्रो बाले जड्खा झै नबोला सबैले जान बुढो फेर्नी तिमहरूको खानदान Bye.
चारै बाटो हेर्या छन् बाउ घर छोरोली छोरोली फर्केर आउ घर मर्छु बरु त्यो घरमा जान्न म म भन्दा नि जड्या पै देख्न पाऊँ केही भन्न बाँकी छ यसरी गीत गाउन अब खासमा त हामी अब दाजु बहिनी हो होइन अब जे होस् दाईको मैले केही गीतहरू पनि गाएको छु एकदमै सपोर्ट गर्नुहुन्छ गर्न त होइन र अब खासै हाम्रो त्यति धेरै भेट पनि हुँदैन यस्तै केही काम पर् काम पर्दा मात्रै हुने हो अब उहाँको घर पाल्पा अब सानोमा त्यस्तो भेट हुने दस वर्ष चाहिँ यता दिदी र उहाँको यो चाहिँ सबै गीतमा मात्रै हो अब के भयो केही गल्ती मान्छे हौ हैरा तिमी त ओम भाइको गीत गीतैमा सीमित है त गीतैमा सीमित ओम भाइ हजुर कस्तो लाग्यो यसभन्दा अगाडि चाहिँ मैले मिनासँग र सन्ध्यासँग चाहिँ गाएको थिएँ त्यो त्यति बेलाको पनि याद आयो प्लस सङ्गीताजीहरूसँग त धेरै कार्यक्रममा पनि गाइयो प्लस हामी कम्पिटिसन देखेँ म चाहिँ खास दोहोरगीत प्रतियोगितामा दौरा सुरुवाल लाएर ढाका टोपी लाएर त कम्पिटिसन लड्दै आएको एउटा स्रष्टा पनि हो होइन त्यो कारणले पनि आज त्यही दिनको याद आयो आजभन्दा अब 8 वर्ष 10 वर्ष पहिला 12 वर्ष पहिला अनि सुरु सुरुमा त म नारायण लेकाली दाईको साइडमा गाउँथेँ अनि उताबाट विष्णु माझीले चाहिँ ऊ गर्ने अनि यताबाट नारायण दाईले लिड गर्ने उहाँहरूको साइडमा गाउँथेँ अनि
त्यस पछाडि बिस्तारै बिस्तारै दाइहरूले दोहोरी गाउनु छोडिदिनु भयो, त्यसपछि पुस्ता आफै लिडर भयो, धेरै ठाउँमा हारियो, धेरै ठाउँमा जित्थ्यो होला, तर कथाले मागे जस्तो जिन्दगीमा जान नखाने मान्छेलाई जान खाने आरो भइदिन्छ कहिले काहीँ, होइन यही रमाइलो पनि होस्। अनि मैले खास यो प्लानिङ पनि थिएन हाम्रो, हिजो स्टुडियोमा एउटा गीत गाउनुको निम्ति हाम्रो ईश्वरको एउटा गीत गाउनलाई मैले बोलाएको थिएँ उसलाई, पवित्रालाई, त्यसपछि त्यो स्टुडियो जाँदै गर्दा तपाईँसँग भेट भयो, त्यसपछि यहाँ आइसकेपछि हामी के विषयवस्तुमा गाउँ त भन्ने विषयमा पनि कुरा भएको थियो, तर चाहिँ जे गाए पनि अलिकति इन्ट्रेस्टिङै गाउँ है, होइन अब त्यस पछाडि अब जस रमाइलै भयो, धेरै धेरै धन्यवाद। अहिले यो कार्यक्रम तपाईँहरूको 6 बजी आउनुथ्यो, त्यो कार्यक्रम 6 बजीबाट हटाएर कतातिर गयो मलाई थाहा भएन अहिले, नभए त्यो टाइममा हामी तुरन्त जुन कामबाट पनि छोडेर त्यो टाइममा आइपुग्थ्यौँ, अहिले त्यो कार्यक्रम हरायो भन्ने लाग्छ। 1 बजे आएको छ अहिले, हजुर हजुर, अब त्यो 1 बजेको टाइममा चाहिँ जुन यस्तो लोकप्रिय कार्यक्रम हेर्ने मान्छेहरू चाहिँ खेतबारीमै हुन्छन्, घाँस दाउरामै रहन्छन्, त्यस कारण यो कार्यक्रम हेर्न उनीहरूलाई उपयुक्त समय हुँदैन 1 बजी दिउँसो। अस्ति सर यो रुकुमको बाख्रीकोट जानुभएको थियो, त्यहाँ एकजना बेगम केसीको मुद्दा उठाइराख्नु भएको थियो, त्यसमा अलिकति मलाई दिलमा आयो, उहाँलाई सहयोग गर्न मन लाग्यो, त्यस कारण उहाँलाई पनि मैले वचनबद्ध दिइसकेँ। त्यसै गरी आज पनि यहाँ मृगौला रोगीहरू आइराख्नु भएको छ, फेरि मेरो मन उत्तिकै काटिरहेको छ। बेगम केसीलाई 5,000 र यो मुद्दा सधैँ जागरुक राख्नको लागि कृष्ण सरलाई 2,000 दिनुहोस्। दर्शक बहिनी, राजु अरियाल दुलाखादेखि आउनुभएको छ। यो देशका शासकहरू, यो देशमा जसले जनता र राष्ट्रप्रति जिम्मेवारी वहन गरेका छन् र जो ठाउँमा छन् तिनीहरूका आँसु त छन् या छैनन्, झर्छन् या झर्दैनन्, इन्द्रेणी कार्यक्रम मार्फत म भन्न सक्दिनँ, तर नेपाली जनताका बस्ती बस्तीमा इन्द्रेणी कार्यक्रम मार्फत एकै पर्दा अर्कालाई सघाउने र एउटाको दुःखमा अर्काका आँसु झर्ने यो निरन्तर प्रक्रिया अगाडि बढेको छ, त्यसले पनि मलाई गर्व लाग्छ। इन्द्रेणी यो अभियानमा उज्यालो नेपाल समृद्धिका लागि इन्द्रेणी भनेर हामी 10औं वर्ष भयो हिँडेको। राजु अरियाल साँच्चै आँखाबाट आँसु झार्नुभयो, उहाँ कुन पेसामा हुनुहुन्छ, उहाँ के गर्दै हुनुहुन्छ मलाई थाहा छैन, तर टेलिफोन मार्फत कृष्णजी तपाईँको धेरै मुद्दा उठ्छन्, मेरो पनि पैसा कमाइ हुँदैन, दिउँ दिउँ लाग्छ, तर म आज बेगम केसीको अवस्था देख्दाखेरि म 5,000 पैसा दिन आउँछु भन्नुभएको थियो, आज बोलाएका थियौँ, बर्र आँसु झार्नुभयो, घरै पिँडालु बनै पिँडालु चतुरा जाँदा 12 हाती पिँडालु भने जस्तै यहाँ 2-2 जना बिरामी देख्नु भएको छ, बिचरा थोरै जो गरेर ल्याउनु भयो पैसा, उहाँले रु 5,000 दिनुभएको छ बेगम केसीको लागि, जोरदार ताली दिएर सुन्नु, सधैँ सधैँ चलिरहोस् भनेर दिनुभएको छ, तपाईँलाई धेरै धन्यवाद छ।